हामीले पाइथागोरस थ्योरममा के प्रुफ गर्दै थियो हिजो भन्दाखेरि चाहिँ पाइथागोरस थ्योरममा चाहिँ के थियो यो h स्क्वायर भनेपछि एरिया अफ द स्क्वायर ड्रन अन द हाइपोटेन्युज इक्वल टु सम अफ द स्क्वायर्स सम अफ द एरियाज अफ द स्क्वायर्स ड्रन अन परपेन्डिकुलर एन्ड बेस भनेपछि यो परपेन्डिकुलर स्क्वायर भन्नु मतलब एरिया अफ द स्क्वायर ड्रन अन परपेन्डिकुलर अनि बी स्क्वायर भन्नुको मतलब एरिया अफ द स्क्वायर ड्रन अन बेस भनेपछि यहाँ चाहिँ h मात्रै हुन्छ यहाँ p मात्रै हुन्छ यहाँ b मात्रै हुन्छ सुरुमा चाहिँ h p b हुन्छ तर यिनीको एरिया निकालेपछि h स्क्वायर भइहाल्यो यसको एरिया किनभने साइड स्क्वायर भनेको एरिया अफ स्क्वायर हो साइड स्क्वायर चाहिँ एरिया अफ स्क्वायर हैन इक्वल टु परपेन्डिकुलर स्क्वायर भनेपछि एरिया अफ स्क्वायर ड्रन अन परपेन्डिकुलर प्लस b स्क्वायर भनेपछि एरिया अफ द स्क्वायर ड्रन अन बेस फेरि त्यो रिपिट गर्दैछु मैले एरिया अफ द स्क्वायर ड्रन अन hypotenuse equal to sum of the areas of the squares drawn on perpendicular and base. Perpendicular लाई एउटा साइड मानेर स्क्वायर बनायो भने त्यसको एरिया कति हुन्छ p स्क्वायर साइड स्क्वायर हुन्छ हैन यस्तो गरेर साइड स्क्वायर हुन्छ हैन साइड त p छ भनेपछि p स्क्वायर b चाहिँ b स्क्वायर यो चाहिँ हामीलाई प्रुफ गर्नु लाग्यो थियो जब यो एंगल चाहिँ कति डिग्री छ भने रे 90 डिग्री छ भने चाहिँ यो एंगल 90 डिग्री छ भन्ने कुरा बुझ्यौ यो प्रुफ गर्नु लाग्यो थियो समझमा आयो त कुरा यो एंगल 90 डिग्री छ भने चाहिँ यो प्रुफ गर्नु लाग्यो थियो आज चाहिँ के प्रुफ गर्नुपर्ने भन्दाखेरि चाहिँ तिम्रो यो दिएको छ इफ द यहाँ भन्दै छ इफ इन अ ट्रायंगल द एरिया अफ स्क्वायर ड्रन अन one side इज इक्वल टु द सम अफ द एरियाज अफ स्क्वायर्स ड्रन अन अदर टू साइड्स then a angle opposite to the first side will be a right angle भन्नु मतलब यो चाहिँ दिएको छ area of the square drawn on one side will be equal to the sum of the areas of the squares drawn on perpendicular and base यो दिएको छ यसको एरिया इक्वल टु सम अफ यसको एरिया प्लस यसको एरिया दुईटाको एरिया भनेपछि h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर दिएको छ तर त्यति बेला चाहिँ यो एंगल चाहिँ 90 डिग्री हुन्छ भनेर चाहिँ प्रुफ गर्नु अरे कुरा बुझ्यौ टु द के भन्दैछ देन द एंगल अपोजिट टु द फर्स्ट साइड विल बी अ राइट एंगल भनेपछि फर्स्ट साइड को हो यो हैन यो फर्स्ट साइड को अपोजिटमा को छ यो एंगल चाहिँ 90 डिग्री हुनुपर्छ भनेर प्रुफ गर्नु हिजो चाहिँ 90 डिग्री दिएको थियो यो एरिया निकाल्नु पर्ने थियो दुईटाको एरियाको सम निकाल्नु पर्ने आज चाहिँ त्यो दुईटाको एरियाको स्क्वायरहरुको एरियाको सम दिएको छ यो 90 डिग्री हो भनेर प्रुफ गर्न लागेको छ बुझ्यौ त त्यसलाई हिजोको ठीक उल्टालाई चाहिँ यसलाई चाहिँ भन्छ हामी कन्भर्स अफ पाइथागोरस थ्योरम के भन्छ रे कन्भर्स अफ आउने चान्सेस छ यो पालिको माध्यमिकमा ल यहाँ हेर है एउटा ट्रायंगल हामी मानौ यो ट्रायंगल मानौं यो सपोज ए छ रे यो बी छ रे यो सी छ रे यसको एंगल कति हुन्छ हामीलाई थाहा छैन कुरा बुझ्यौ तर क्वेशनले चाहिँ भन्दैछ AC स्क्वायर इक्वल टु AB स्क्वायर प्लस BC स्क्वायर भन्दैछ हैन एरिया अफ द स्क्वायर ड्रन अन द हाइपोटेन्युज इज इक्वल टु द एरिया अफ द स्क्वायर ड्रन अन परपेंडिकुलर प्लस एरिया अफ द स्क्वायर ड्रन अन द बेस यो भन्दैछ द एरिया अफ द स्क्वायर ड्रन अन one side is equal to the sum of the areas of the squares drawn on other two sides यो बन्नेको स्क्वायर को एरिया चाहिँ इक्वल टु सम अफ द एरियाज अफ द स्क्वायर्स ड्रन अन अदर टू साइड्स यो दिएको छ हामीलाई प्रुफ गर्नुपर्ने यो एंगल चाहिँ 90 डिग्री हो राइट एंगल हो भनेर प्रुफ गर्नुपर्ने ल गिवन के दिएको छ रे गिवन इन ट्रायंगल ABC लेखिदिउ न ट्रायंगल ABC नलेखने कसरी लेख्ने हैन इन ट्रायंगल ABC AC स्क्वायर इक्वल टु पहिला भाषामा लेख्दिउ इन ट्रायंगल ABC एरिया of the square drawn on the hypotenuse को छ AB के भन्छौ on the hypotenuse AC is
equal to the sum of the areas of the squares. बुझ्दैछ कुरा? चिन्तन गर है. Squares drawn on perpendicular को perpendicular AB B मजाको लेखिदिउँ है. हो यो B त हुँदैन त. दुईटा भुडी हुनुपर्ने एउटा खाली भुडी हुँदैछ. Perpendicular AB and base BC. यो दिएको छैन? In triangle ABC, area of the square drawn on the hypotenuse AC is equal to the sum of the areas of the squares drawn on perpendicular AB and base BC. That is AC square हैन यो equal to AB square plus BC square. यो area of the square drawn on hypotenuse हो, area of the square drawn on base. यो दुईटाको एरिया जोड्यो भने चाहिँ हाइपोटेन्युसको स्क्वायरको एरिया पाउँछ है. यो गिभन छ. टु प्रुभ एकदम सजिलो छ प्रुफ. के प्रुफ गर्नुपर्ने छ? एंगल एबीसी इक्वल टू 1 राइट एंगल लेखिदिउँ. 90 डिग्री लेख्दा पनि हुन्छ. के लेख्नु अरे? 90 डिग्री लेख्दा पनि हुन्छ. यो त 1 राइट एंगल. 1 राइट एंगल भनेको कति हो? 2 राइट एंगल भनेको 180. 3 राइट एंगल भनेको 3 राइट एंगल 270 हो. छोडिदियो. कन्स्ट्रक्सन गरौँ न. कन्स्ट्रक्सन हामी एउटा अलग सा ट्रायंगल बनाऊँ. त्यो ट्रायंगल चाहिँ यस्तो पारा बनाऊँ कि त्यो ट्रायंगलको यो ठुलो ट्रायंगल बीसी को लेंथ जति छ यो तल त्यति नै होस्. एबी जति छ यो एबी त्यति नै होस्. ल समझमा आयो? यो एबी जति छ यो त्यति नै होस्. बीसी जति छ यो त्यति नै होस्. ट्रायंगल बनाएको. अब यो जोडेको यो डीईएफ. ल भन्नु मतलब बीसी इक्वल टू एबी इक्वल टू डी. दुईटा ट्रायंगल बनाएको. ल यो त गिभन हो. यो चाहिँ मैले कन्स्ट्रक्सन गरेको. कन्स्ट्रक्सनमा गरौँ. अ लाइन segment EF is drawn equal to BC. बुझ्यो? फुल स्टप कर दूँ. अ परपेंडिकुलर लेख्दैछु त अन्त बोलिरहन्छु. अ परपेंडिकुलर DE is drawn on EF. EF मा drawn कहाँ ड्र गर्नु त्यो चाहिँ लेख्नुपर्छ ज्योमेट्रीमा. ल a perpendicular DE is drawn on EF at the point कुन चाहिँ पोइन्टमा? भेरी गुड. एट द पोइन्ट E. कहाँनिर ड्र गरे रे? E मा. यो DE परपेंडिकुलर जुन चाहिँ छ नि EF मा परपेंडिकुलर झार्यो. कहाँ झार्यो? पोइन्ट E मा. यहाँ हेरे राम्ररी. ए हैन अ परपेंडिकुलर. यो कन्फ्युज हुन्छ होला मेटाइदिउँ. परपेंडिकुलर DE इज ड्रन on EF at the point E such that यो लेख्नु बेसी हुँदैन है. such that DE equal to AB. कुरा बुझ्यो त? DE र AB हाम्रो चाहिँ EF र EF र BC बराबरी, AB र DE बराबरी. बुझ्यो त? कन्स्ट्रक्सन. अब त्यो DF र AC बराबरी हुन्छ कि हुँदैन त्यो त प्रुभ गर्नुपर्छ बादमा. अहिले फिलहालमा चाहिँ लेख D, F आर जोइन्ट. के गरिदिउँ? D र F चाहिँ के गरिदिउँ? जोइन्ट. एउटा लाइन कोर्यौँ EF इक्वल टू BC. त्यहाँदेखि एउटा परपेंडिकुलर DE झाड्यौँ EF माथि. कुरा बुझ्यौ? पोइन्ट E मा जसको लेंथ चाहिँ AB बराबर हुन्छ. त्यसको बादमा यो D र F जोइन गरिदिउँ. त्यही लेखेको छु मैले. अ लाइन सेगमेन्ट EF इज ड्रन इक्वल टू BC
perpendicular D is drawn on EF at the point E such that D equal to AB अनि D and F are joined. बुझ्यो त? प्रुफ के गर्ने भन्दा यो त गिभन हो AC स्क्वायर इक्वल टु AB स्क्वायर प्लस BC स्क्वायर हैन. सिन्स AC को स्क्वायर इक्वल टु AB को स्क्वायर प्लस BC को स्क्वायर, यो त के हो गिभन हो दिएको छ. यसलाई म AB लाई म के लेख्न सक्छु D लेख्न सक्छु हैन, किनभने AB र D त बराबर, यो त बाइ कन्स्ट्रक्सन हो. कन्स्ट्रक्सन गर्दा हामी त्यस्तो बनाएको. AB जति लामो छ D त्यति नै लामो बनाएको. AB स्क्वायरलाई म D को स्क्वायर लेख्दिएँ त्यसो भए प्लस BC स्क्वायरलाई म EF को स्क्वायर लेख्दिएँ. AB equal to DE and BC equal to EF by construction. यो कन्स्ट्रक्सनमा यस्तो बनाएको हामीले हो किन. त्यसो भने DE स्क्वायर प्लस EF स्क्वायरलाई त म DF स्क्वायर लेख्न सक्छु, किनभने यो त 90 डिग्री हो. हामीले परपेंडिकुलर बनाएको छौं बाइ कन्स्ट्रक्सन हो. क्या ये परपेंडिकुलर D इज ड्रन अन EF हो. परपेंडिकुलर भनेको बुझ्छौ, यो त 90 डिग्रीमा छ हैन त. यो केमा छ भनेपछि DEF एंगल को यस्तो गर्दियौ. सिन्स एंगल DEF इक्वल टु 1 राइट एंगल, यो त बाइ कन्स्ट्रक्सन हो. बाइ कन्स्ट्रक्सनमा हामीले बनाएको यो 90 डिग्री हो. यहाँ लेखेको छ नि परपेंडिकुलर D. समझ भयो हैन? त्यो भनेको नो D स्क्वायर र EF स्क्वायर इक्वल टु BF स्क्वायर हो, AC स्क्वायर पनि हुन्छ हैन. अब D स्क्वायर प्लस EF स्क्वायर, D स्क्वायर प्लस EF स्क्वायर भनेको यो परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर इक्वल टु हाइपोटेन्युस स्क्वायर हुँदैन. यो 90 डिग्री छ भने यो त 90 त हामीले कन्स्ट्रक्सन गरेर बनाएको नि त परपेंडिकुलर त. त्यही त लेख्दैछु त. D स्क्वायर भनेपछि यो DE स्क्वायर परपेंडिकुलर स्क्वायर अनि EF स्क्वायर भनेपछि बेस स्क्वायर परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर भयो इक्वल टु द हाइपोटेन्युस स्क्वायर हुन्छ. किनभने त्यो यो एंगल DEF त के हो राइट एंगल हो नि त. राइट एंगल हामीले छानेर बनाएको नि त हो. भने हामीले कन्स्ट्रक्सन गर्नुपर्ने राइट एंगल बनाएको नि त. परपेंडिकुलर झारेको नि त. यहाँ लेख्दैछु त बारबार परपेंडिकुलर लाइन. परपेंडिकुलर D इज ड्रन अन EF भनेको बुझ्दैनौ. भनेपछि D त के भयो यहाँ परपेंडिकुलर भनेपछि त एंगल DEF कति डिग्री हुन्छ. यो 90 हुने बित्तिकै त्यो परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर त हाइपोटेन्युस स्क्वायर हुन्छ नि त. कुरा बुझ्यौ. त्यही लागि D स्क्वायर प्लस EF स्क्वायरलाई चाहिँ मैले के लेखेँ D स्क्वायर भनेको परपेंडिकुलर स्क्वायर, EF स्क्वायर भनेको बेस स्क्वायर इक्वल टु के हुन्छ हाइपोटेन्युस को छ DF स्क्वायर. बुझ्दैछौ. त्यसो भने AC स्क्वायर इक्वल टु के आयो AC स्क्वायर इक्वल टु DF स्क्वायर आयो. त्यसो भने देयरफोर हामी के लेख्न सक्छौ AC इक्वल टु के लेख्न सक्छौ DF. अरे AC स्क्वायर इक्वल टु बुझ्यो त अन्त DF स्क्वायर भनेपछि यो स्क्वायर स्क्वायर काट्दियो AC इक्वल टु DF हुन्छ. AC र DF बराबरी भयो. अब दुईवटा ट्रायंगलमा हेरौँ त. नाउ इन ट्रायंगल ABC एंड ट्रायंगल को रे DEF जग्गा पो नपुग्ला जस्तो भयो त. यहाँ मार्दिएको क्वेसन मेट्दिउँ. यो दुईटा ट्रायंगलमा ABC र ट्रायंगल ABC र ट्रायंगल DEF मा हेरौँ त. तिमीले के देख्छौ भन्देखिलाई AB इक्वल टु D छ बाइ कन्स्ट्रक्सन हो. अनि BC इक्वल टु के हो EF हो. एंड AC इक्वल टु DF हो. भने तीनटा साइड इक्वल भयो भने तीनटा कङ्ग्रुएन्ट ट्रायंगल बनिन्छ. तर तीनटा एंगल इक्वल भयो भने चाहिँ कङ्ग्रुएन्ट एंगल नहुनु पनि सक्छ, हुनु पनि सक्छ.
त्यो तिनवटा एङ्गल इक्वल भयो भने कङ्ग्रेन्ट हुनु पनि सक्छ, कङ्ग्रेन्ट नहुनु पनि सक्छ। कङ्ग्रेन्ट भएन भने पनि सिमिलर चाहिँ पक्का हुन्छ। तर तिनवटा साइड इक्वल भयो भने पक्कै पनि त्यो के हुन्छ, कङ्ग्रेन्ट हुन्छ। यो तिनवटा साइड इक्वल भयो, यसको एबी, यसको डी, यसको बिसी, यसको इएफ, यसको एसी, यसको डिएफ, तिनवटा साइड इक्वल भयो भनेपछि देयरफोर हामीले के लेख्न सक्छ, ट्रायङ्गल एबिसी इज कङ्ग्रेन्ट टु ट्रायङ्गल डिइएफ। भनेपछि सबै एङ्गल बराबरी हुन्छ यसको। सुन न, सबै एङ्गल बराबरी हुन्छ। कङ्ग्रेन्ट ट्रायङ्गलको अल करस्पोन्डिङ एङ्गल छ इक्वल टु इच अदर। त्यसो भने देयरफोर हामी के लेख्न सक्छ, एङ्गल एबिसी इक्वल टु एङ्गल के लेख्न सक्छ, डिइएफ लेख्न सक्छ। बट एङ्गल डिइएफ त हामीले बाई कन्स्ट्रक्सन कति बनाएको छौँ, 1 राइट एङ्गल यानि कि 90 डिग्री हो होइन। एङ्गल डिएफ त 1 राइट एङ्गल हो भनेपछि एङ्गल डिएफ र एङ्गल एबिसी त फेरि इक्वल हो भनेपछि देयरफोर एङ्गल एबिसी कति आउँछ, 1 राइट एङ्गल। एङ्गल एबिसी इक्वल टु 1 राइट एङ्गल। यो भयो प्रुभड।